सूचनाको आधार न्यूज नेपालको समाचार। नेपालको सबैभन्दा ठूलो शैक्षिक मेला मानिने शैक्षिक एवं पुस्तक प्रदर्शनी आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। प्रदर्शनीको भारतीय चलचित्र क्षेत्रका चर्चित अभिनेता देव आनन्द, कवि तथा साहित्यकार मदनमणि दीक्षित र लेखक तथा पत्रकार नारायण वाग्लेले एक कार्यक्रमका साथ शुभारम्भ गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै अभिनेता देव आनन्दले प्रदर्शनीले नेपालको शैक्षिक क्षेत्रको प्रगति संकेत गरेको धारणा राख्नुभयो। अभिनेता आनन्दले नेपालको प्रशंसा गर्दै यहाँको संस्कृति प्रकृति आदिको वर्णन बिना आफूद्वारा लिखित पुस्तक पूर्ण नहुने तर्क राख्नु भएको थियो। And I'm sure Nepal is going to make tremendous progress not only in the field of education also in the field of tremendous prosperity. My long 62 years of my own experience and I called it romancing with life. And this book could not be complete without some lovely chapters on Nepal. कार्यक्रममा कवि तथा लेखक मदनमणि दीक्षितले नेपालको लेखन तथा शैक्षिक क्षेत्रको स्तर उल्लेख्य रूपमा बढेको धारणा राख्नुभयो। प्रदर्शनीले नेपालको शैक्षिक स्तर उठाउने र 1,00,000 भन्दा बढी दर्शकले भ्रमण गर्ने आयोजकले विश्वास लिएको छ। प्रदर्शनीमा अभिनेता देव आनन्दको रोमान्स विथ लाइफ, कुन्द दीक्षितको लडाईँमा जनता र नारायण वाग्लेको पल्पसा क्याफेको विद्यार्थी संस्करण सार्वजनिक गरिएको छ। प्रदर्शनी जेठ 4 गतेसम्म सञ्चालन हुनेछ। कृष्णचन्द्र पौडेल, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।